Okay. Computer history in Nepal. In in Nepal, computer was first calculating device was introduced in 2018 Bikram Sambat. For the first time, it was not completely computer, but it was a small calculator, which name was Facet calculator, and it was brought in 2018 BS. And it is very easy to remember. There are three different devices which are introduced in Nepal before general purpose computer were introduced. These are 2018, 2028, and 2038. Difference is only of 10 years each. So facet calculator was brought in 2018 BS for census, population census, and it helped to calculate very quickly, but very quickly also it took several years to calculate. And after 10 years, 2028 BS, IBM 1401, it was the second generation computer, and which was brought in Nepal and from USA, and it was hired paying 1,25,000 per month. Eh? Per month, 1,25,000 money was paid to US government. And similarly, it was used in census and census result. It it had calculated census, and it took 1 year, 7 months, and 15 days to complete the calculation of population census in 2028. And after few years, when population census was completed, then government of Nepal did not return back this computer to USA, and finally it was bestowed by US government to Nepal. लास्टमा उसले चाहिँ त्यो US गभर्मेन्टलाई चाहिँ पैसा के अरे मन्थली 1,25,000 तिर्दै 2-3 वर्ष राखिसकेपछि लास्टमा नेपालले पच बनायो हैन. Similarly, after 10 years again, 2028 BS ICL 2950/10 यो ICL 2950 भनेको चाहिँ यो मोडल भयो र त्यो मोडलको 10th भर्सन भनेको सेम मोडल 10th भर्सन चाहिँ $2 million मा चाहिँ फेरि 2038 मा चाहिँ किनेर ल्यायो. त्यो पनि पपुलेसन सेन्ससकै लागि है, पपुलेसन सेन्ससकै लागि. बट इट वाज हेल्प्ड बाई UNDP एन्ड UNFPA अनफा है. यो दुईटा संस्थाले चाहिँ $2 million बराबरको चाहिँ कम्प्युटर नेपाललाई दिएको भन्ने कम्प्युटरको हिस्ट्रीमा छ नेपालमा. आफ्टर 2038 different companies, different organization and school, colleges, they started bringing computer, general purpose computer for their offices purpose. Till then, it was not accessible to general people, normal people, because it was too much expensive and average people, common people could not afford it. होइन 38, 39, 40, 45, 50सम्म पनि 2050 हाराहारीसम्म पनि चाहिँ पर्सनल कम्प्युटर किन्नलाई एकदमै मान्छेलाई गाह्रो हुन्थ्यो, धेरै अत्याधिक महँगो हुन्थ्यो. त्यतिखेर चाहिँ अब 2038 मा 38-40 भन्दा पछाडिको समयमा चाहिँ मान्छेहरूले अलिअलि अब आफ्नो अर्गनाइजेसनको लागि कम्प्युटर किन्न थाले, ब्याङ्कहरूले राख्न थाले, कलेजहरूले राख्न थाले होइन, ठुल्ठुलो कम्पनी, इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूले चाहिँ राख्न थाले त्यतिखेर. त्यसपछि अनि बल्ल 2050 भन्दा पछाडि मात्रै आएर अनि कम्प्युटरको त्यो जति बेला अनि माइक्रो कम्प्युटरको चाहिँ इन्भेन्सन भयो, माइक्रो कम्प्युटरको चाहिँ इन्भेन्सन भइसकेपछि त्यसपछि बल्ल अनि जेनरल पिपलहरूले चाहिँ आफूले पर्चेस गर्नलाई सक्ने भए. र हुँदै हुँदै अब अहिले आएर कम्प्युटर मात्रै होइन ल्यापटप पनि मान्छेलाई कमन भइसक्यो र इजिली अभाइलेबल हुन थाल्यो होइन. र यसरी चाहिँ कम्प्युटर हिस्ट्री नेपालमा यो 3वटा चाहिँ डिभाइस एकदम मेन्डाटोरी छ, हामीले याद गर्नुपर्छ. यो फ्यासिट क्यालकुलेटर भन्ने तिम्रो बुकमा दिएको छैन, तर पनि सम्झियो भने सजिलो हुन्छ लेख्नलाई. यो कम्प्युटर हिस्ट्रीमा हेर्ने हो भनेदेखि अब हाम्रो बुकमा नदिए पनि यो 2018 मा सेन्ससको लागि ल्याएको क्यालकुलेटर हो. कम्प्युटरै नभए पनि कम्प्युटर एउटा चाहिँ क्यालकुलेटिङ डिभाइस भएको हुनाले हामीले यसलाई पनि याद गर्नुपर्ने हुन्छ. र त्यसपछि आएर 2000 अब
इन्स्टिट्युसनल प्रोभिजनहरू के भयो त? कम्प्युटर त यो 3टा डेभलप होइन 3टा चाहिँ एन्ट्री गराइयो नेपालमा भने त्यसपछि 2031 तिर एउटा डाटा प्रोसेसिङ इलेक्ट्रोनिक डाटा प्रोसेसिङ सेन्टर इडिपी भनेर चाहिँ एउटा डाटा प्रोसेसिङ सेन्टर खोलियो। त्यो डाटा प्रोसेसिङ सेन्टरमा चाहिँ कम्प्युटर नभए पनि डाटा प्रोसेसिङ गर्ने त्यहाँ डिफ्रेन्ट इम्प्लोइहरूले चाहिँ गर्ने गर्थे। तर त्यो डाटा प्रोसेसिङ सेन्टरमा 2038 मा चाहिँ आइसिएल 2950 ल्याएपछि अनि त्यसपछि त्यहाँको इम्प्लोइहरूले पनि डेटा प्रोसेसिङ एकदम क्विकली गर्न थाले। र त्यतिखेर अब एउटा कम्प्युटरको $2 मिलियन भनेको अब आफै कन्भर्ट गरेर नेपालीमा कति हुन्छ त्यति पैसा तिरेर नेपालमा ल्याएको थियो 2038 मा भनेदेखि अब अहिले चाहिँ 35,000 35,000 मा चाहिँ ल्यापटप हामीले किन्न सक्छौँ भनेपछि अहिले त्यति चिप भइसकेको छ कम्प्युटर है। र र फिचरहरू पनि त्यतिखेरको भन्दा अहिले एडभान्स हुँदै गइरहेको छ। यो भयो कम्प्युटरको हिस्ट्री। अब त्यसपछि जेनेरेसन चाहिँ कस्तो छ त? अब कम्प्युटरको जेनेरेसन होइन, हामी फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन भन्छौँ। के हो त जेनेरेसन? जेनेरेसन भनेको चाहिँ तिम्रो के हो भने द डेभलपमेन्टल प्रोसेस अफ कम्प्युटर द्याट टुक प्लेस इन डिफ्रेन्ट टाइम ड्युरेसन भन्छ। कुनै एउटा सर्टेन हिस्ट्रीको टाइम ड्युरेसनमा पर्टिकुलर कुन कम्प्युटर कस्तो कस्तो फिचरको कम्प्युटर डेभलप भयो त्यही आधारमा चाहिँ कम्प्युटरको जेनेरेसनलाई चाहिँ हामीले क्याटेगोराइज गरेको छौँ। जस्तै हामीले फर्स्ट जेनेरेसनदेखि 5th जेनेरेसनसम्म हामीले क्याटेगोराइज गरेका छौँ भने होइन गरेका छन्। त्यसमा फर्स्ट जेनेरेसन भनेको चाहिँ फर्स्ट जेनेरेसन कसरी क्रिएट गरियो भन्दाखेरि जेनेरेसन कसरी क्याटेगोराइज गरियो भने जस्तै सर्टेन ड्युरेसनमा कति होइन कति एडीदेखि कति एडीसम्म त्यो बिचको पिरियडमा चाहिँ के डिभाइस युज भयो होइन, त्यो डिभाइस युज भयो अनि कस्तो खालको फिचरहरू इनपुट आउटपुट डिभाइस कस्तो खालका डिभाइसहरू युज भए त्यो आधारमा चाहिँ हामीले यहाँ पढ्ने गर्छौँ। जेनेरेसन फर्स्ट टु 5th टोटल देयर आर 5 जेनेरेसन अफ कम्प्युटर है। त्यसपछि अब फर्स्ट जेनेरेसनदेखि हामी हेर्दै जान्छौँ। फर्स्ट जेनेरेसन भनेको चाहिँ फर्स्ट जेनेरेसनमा के भयो त? सबैभन्दा पहिली डेभलप भएको जेनेरेसन भनेको फर्स्ट जेनेरेसन हो। फर्स्ट जेनेरेसनको सबैभन्दा अब हामीले तिमीहरूले अब एउटा हिजो त्यो हिस्ट्रीको टेबल बनाए जस्तै एउटा टेबल यो कतिमा छ भने पेज नम्बर पो है यहाँ एउटा कतिमा दिएको छ भने पेज नम्बर 22 मा एउटा टेबल दिएको छ। त्यो टेबल एकदमै इम्पोर्टेन्ट छ, त्यो टेबल याद गर्ने है पेज नम्बर 22 मा। र त्योभन्दा अगाडि हामी फर्स्ट जेनेरेसनको पहिलो सम्झिनुपर्ने कुरा जेनेरेसन भन्ने बित्तिकै कहिलेदेखि कहिलेसम्मको ड्युरेसन। फर्स्ट जेनेरेसन कहिलेदेखि कहिलेसम्म भन्दाखेरि 1940 to 1956 भन्छौँ हामी होइन। ड्युरेसन भनेको चाहिँ 1942 देखि लिएर 1956 सम्म। अब यो 1 वर्ष 1.5 वर्ष 2 वर्ष भेरिएसन हुन्छ है। यो तिमीहरूले अब स्कुलमा चाहिँ 1942 कतिदेखि 1942 देखि 19 कतिसम्म पढाएको थियो 1958 सम्म पढाएको थियो। अब यहाँनिर फेरि 56 भन्नु थोरै स्लाइटली डिफरेन्स हुनसक्छ तर त्यसले केही फरक पार्दैन। यो चाहिँ एडी है, यो ड्युरेसन चाहिँ 1942 देखि 1956 एडी। किन यो बिचको टाइमलाई चाहिँ फर्स्ट जेनेरेसन भनियो? 1942 देखि 1956 लाई चाहिँ किन फर्स्ट जेनेरेसन भनियो? अथवा 1940 तिरैबाट किन भनेन? अथवा 1960 सम्मलाई किन फर्स्ट जेनेरेसन भनिएन? यो कारण भनेको चाहिँ के हो भन्दाखेरि जति पनि यो 1942 टु 1956 को बिचमा जति पनि कम्प्युटर डेभलप भएको छ त्यो कम्प्युटरले मेन इलेक्ट्रोनिक कम्पोनेन्टको ठाउँमा चाहिँ एउटै डिभाइस युज गरेको छ, त्यो भनेको भ्याकुम ट्युब्स हो होइन। सो मेन इलेक्ट्रोनिक कम्प्युटर के इलेक्ट्रोनिक डिभाइस भनेको चाहिँ भ्याकुम ट्युब VACUUM भ्याकुम TUBS भ्याकुम ट्युब है भनेको मेन इलेक्ट्रोनिक कम्पोनेन्ट भनेको चाहिँ त्यतिखेर के भएको थियो? भ्याकुम ट्युब युज भएको थियो। त्यही भएर जति पनि अब यसमा हामीले 1956 भनेर यसमा पढ्यौँ, अर्को बुकमा हेर्ने हो भने 1958 भनेर दिएको हुनसक्छ। तर जे भए पनि यदि 42 र 56 57 अथवा 55 को बिचमा जति पनि डिभाइसहरू डेभलप भएका छन् र त्यो डिभाइसमा यदि भ्याकुम ट्युब युज भएको छ भने त्यो भ्याकुम ट्युब युज भएको डिभाइस भनेको चाहिँ त्यो फर्स्ट जेनेरेसनमा हामीले क्याटेगोराइज गर्नुपर्ने हुन्छ। यो एउटा माइन्ड मेकअप कन्सेप्ट यो क्लियर गर्ने है।
त्यसपछि अब फर्स्ट जेनेरेसन कम्प्युटरको फिचरहरू भनेर लेख्न आउँछ तिमीहरूलाई। फिचर पनि आउन सक्छ कहिलेकाहीँ ड्रब्याक पनि लेख्न आउँछ। बिकज फर्स्ट जेनेरेसनमा एडभान्टेज भन्दा त्यहाँनिर चाहिँ ड्रब्याक छ। कसले कोरेको नबुझेर हो, ड्रब्याक छ है त्यहाँनिर चाहिँ। अब यो चाहिँ एकदमै एक्सपेन्सिभ होइन, ड्रब्याकहरू प्रवेश एक्सपेन्सिभ थियो यो होइन, टु मच एक्सपेन्सिभ। त्यसपछि लार्ज, तिम्रो एउटा कम्प्युटर राख्नलाई झन्नै एउटा बिल्डिङै चाहिने होइन त्यत्रो। अब त्यो मार्क आई जस्ता कम्प्युटरहरू राख्नलाई हिजो हामीले डिस्कस गरेका थियौँ कत्रो हुन्छ त्यो कम्प्युटर होइन। त्यो कम्प्युटरहरू राख्नलाई नर्मल्ली एउटा बिल्डिङै चाहिने होइन। लार्ज हुने बित्तिकै के हुन्छ, स्पेस अकुपाई गर्छ, त्यो डिसएडभान्टेज भयो होइन। लेस रिलायबल होइन, लेस एकदमै कम रिलायबल होइन, विश्वसनीय एकदमै कम थियो है। त्यसपछि के भयो, रिलायबल भने के सर? रिलायबल भनेको विश्वसनीय, विश्वास गर्न गाह्रो भनेको रिजल्ट त्यति राम्रो नदिने, पर्फर्मेन्स त्यति राम्रो नभएको, एकदम ढिलो काम गर्ने होइन, एकदमै दे वर भेरी स्लो होइन। स्लो थियो, एक्सपेन्सिभ पनि थियो, लार्ज पनि थियो। अनि त्यसपछि के पनि हुन्थ्यो भनेदेखि जस्तै यसले चाहिँ एकदमै कन्ज्युम्ड, CONSUMED कन्ज्युम लार्ज अमाउन्ट अफ इलेक्ट्रिसिटी होइन, एकदमै अमाउन्ट अफ इलेक्ट्रिसिटी। अब लार्ज अमाउन्ट अफ इलेक्ट्रिसिटी जति धेरै चाहिँ इलेक्ट्रिक पावर कन्ज्युम गर्यो त्यति के हुन्छ, प्रोड्युस्ड मोर हिट, एकदमै छिटो तात्ने होइन, धेरै तात्ने यस्तो हुन्थ्यो। अनि त्यसपछि मिली सेकेन्डमा काम गर्थ्यो यसले है, वर्कड एट मिली सेकेन्ड, वर्कड एट मिली सेकेन्ड। मिली सेकेन्ड भनेको चाहिँ जस्तै हामीले 1 सेकेन्डलाई 100 टाइम्स फ्र्याक्सन गऱ्यौँ भने 1 पार्ट भनेको त्यसको 1 मिली सेकेन्ड भयो है। एक सेकेन्डलाई हामीले 100 टाइम्स स्प्लिट डाउन गऱ्यौँ भने त्यसको 1 पार्ट चाहिँ के भन्छ, मिली सेकेन्ड होइन। त्यो चाहिँ अब हामीले कम्पेरिजन गर्ने हो भने त त्यो एकदमै फास्ट हो मिली सेकेन्ड भनेको। तर अहिले आएर त्योभन्दा पनि फास्टेस्ट कम्प्युटरहरू निक्लिसकेको हुनाले एज अ कम्पेरिजन हामीले फर्स्ट टु फिफ्थ जेनेरेसन कम्पेयर गर्ने हो भने फर्स्ट जेनेरेसन कम्प्युटर वेयर भेरी स्लोएस्ट कम्प्युटर होइन, वर्क एट मिली सेकेन्ड है, त्यस्तो थियो। त्यसपछि आएर अब यो एकदमै एक्सपेन्सिभ पनि थियो र जस्तै मेसिन डिपेन्डेन्ट। अब कस्तो थियो भन्दाखेरि यो मेसिन कम्पोनेन्ट ह्याड टु बी एसेम्बल्ड म्यानुअल्ली, कमर्सियल अपिल दिस कम्प्युटर्स वेज, कमर्सियल पर्पजको लागि एकदमै पुवर थियो होइन, पुवर इन कमर्सियल युज, कमर्सियल युजको लागि कामै थिएन, व्यापारिक प्रयोजनको लागि युज गर्ने त्यो एकदम बिजनेसलाई नै घाटा बनाउने खालको थियो यो। यसरी हामीले चाहिँ अब जति पनि छ अब यसमा इम्पोर्टेन्ट सम्झिनु पर्ने, बिर्सिनै नहुने, छुटाउनै नहुने भनेको चाहिँ यो भ्याकुम ट्युब। यसैले गर्दाखेरि हाम्रो जेनेरेसन छुट्टिन्छ है, त्यही भएर यसलाई मैले एकदम हाइलाइट गरिदिएँ। यो भ्याकुम ट्युब चाहिँ जति पनि डिभाइसमा भ्याकुम ट्युब युज भयो त्यो डिभाइसहरू सबै कुन जेनेरेसनमा पर्छन्, फर्स्ट जेनेरेसनमा पर्छन् है। त्यसपछि अर्को छ सेकेन्ड जेनेरेसन। सेकेन्ड जेनेरेसन भनेको चाहिँ अब त्यसपछि 56 देखि 56 सेकेन्ड जेनेरेसन। अब सेकेन्ड जेनेरेसनको ड्युरेसन
ड्युरेसन कहिले हो त भन्दाखेरि 56 देखि 63, 1956 to 1963 पनि भन्छ, 64 पनि भन्छ है। यसमा अब 1 वर्ष तलमाथि भएर केही फरक पर्दैन, तर हैन डिभाइस चाहिँ हामीले करेक्ट लेख्नुपर्छ। मेन इलेक्ट्रोनिक डिभाइस भनेको चाहिँ के हो भन्दाखेरि ट्रान्जिस्टर हैन। डिभाइस चाहिँ हाम्रो के युज भएको थियो, ट्रान्जिस्टर युज भएको थियो। यसलाई पनि म हाइलाइट गरिदिन्छु, यो ट्रान्जिस्टर। अब यसमा ट्रान्जिस्टर युज भयो सेकेन्ड जेनेरेसनमा। अनि अब सेकेन्ड जेनेरेसनको चाहिँ कस्तो थियो त अरू फिचरहरू के थिए भन्दाखेरि अब यसमा प्रोग्रामिङ ल्याङ्ग्वेज पख है, यो फर्स्ट जेनेरेसनमा हाम्रो चाहिँ बाइनरी ल्याङ्ग्वेज युज हुन्थ्यो है। यो छुटाउनै हुँदैन है, बाइनरी ल्याङ्ग्वेज वाज युज्ड है। फर्स्ट जेनेरेसनमा बाइनरी ल्याङ्ग्वेज युज भयो। बाइनरी ल्याङ्ग्वेज भनेको यसलाई हामी मेसिन ल्याङ्ग्वेज पनि भन्छौँ। मेसिन ल्याङ्ग्वेज वाज युज्ड हैन। तर सेकेन्ड जेनेरेसनमा चाहिँ हाम्रो के युज भयो भनेदेखि यो प्रोग्रामिङ ल्याङ्ग्वेज है। यो लो लेभल, अर्ली हाई लेभल र लो लेभल एसेम्ब्ली ल्याङ्ग्वेज हैन। ASSEMBLY एसेम्ब्ली ल्याङ्ग्वेज एन्ड अर्ली HLL भनेको चाहिँ हाई लेभल ल्याङ्ग्वेज है। अर्ली हाई लेभल ल्याङ्ग्वेज युज्ड भनेको हाई लेभल ल्याङ्ग्वेज, कम्प्लिट हाई लेभल ल्याङ्ग्वेज पनि होइन, एसेम्ब्ली लो लेभल ल्याङ्ग्वेज मेसिन ल्याङ्ग्वेज पनि होइन। एउटा चाहिँ नेमोनिक्स भन्छ, नेमोनिक्सहरू युज भएको थियो यसमा। यसलाई चाहिँ हामी नेमोनिक्स पनि भन्छ है। एसेम्ब्ली ल्याङ्ग्वेजलाई हामी नेमोनिक्स भन्छ। म ब्राकेटमा लेखिदिन्छु यहाँ, MN हुन्छ नि सर। NMONICS नेमोनिक्स पनि भन्छ। यो स्पेलिङमा अलिकति याद गर, नेमोनिक्स। यो चाहिँ भनेको मान्छेले बुझ्ने पनि हुन्छ, तर ठ्याक्कै प्रोग्रामिङ हाई लेभल प्रोग्रामिङ पनि होइन। इङ्ग्लिस लाइक कोडहरू मिक्स गरेको हुन्छ र कमान्डहरू युज गरेको हुन्छ। यसलाई हामी नेमोनिक्स भन्छौँ, एसेम्ब्ली ल्याङ्ग्वेज। र एसेम्ब्ली ल्याङ्ग्वेज र अलिक लास्टतिर आएर 1960-61तिर आएर चाहिँ अर्ली HLL भनेको जस्तै फोर्ट्रान ल्याङ्ग्वेज होइन, अल्गोल ल्याङ्ग्वेज, त्यसपछि कोबल ल्याङ्ग्वेज, यिनीहरू चाहिँ अर्ली HLL भनेको चाहिँ यसकोमा म इक्जाम्पल लेखिदिन्छु। भनेको FORTRAN फोर्ट्रान भनेको फर्मुला ट्रान्सलेसन ल्याङ्ग्वेज। त्यसपछि ALGOL ल्याङ्ग्वेज। त्यसपछि आएर COBOL कोबल भनेको कमन बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज भन्छ यसलाई। यस्ता खालका अर्ली HLLहरू चाहिँ युज भएको थियो। यो फोर्ट्रानहरू चाहिँ कम्प्लिटली फुल्ली हाई लेभल ल्याङ्ग्वेज होइन, तर हाई लेभल ल्याङ्ग्वेजको डेभलपमेन्टल प्रोसेसमा भएको ल्याङ्ग्वेजहरू हो यो है। त्यसपछि आएर अर्को छ अब ट्रान्जिस्टर त भइहाल्यो, ट्रान्जिस्टर टेक्नोलोजी। अनि त्यसपछि पोर्टेबल। अब यिनीहरू चाहिँ फर्स्ट जेनेरेसनभन्दा अलिकति थोरै, एकदम खतरा रिलायबल त होइन, अलिकति रिलायबल हुन थाल्यो। र साइजमा पनि फर्स्ट जेनेरेसनभन्दा अलिक स्मल हुन थाल्यो होइन। त्यसपछि फर्स्ट जेनेरेसनभन्दा स्मलर, फर्स्ट जेनेरेसनभन्दा फास्टर, मोर रिलायबल, फर्स्ट जेनेरेसनभन्दा अलिकति थोरै एक्युरेट पनि हुन थाल्यो। र इनर्जी इफिसियन्ट भनेको चाहिँ फर्स्ट जेनेरेसनले चाहिँ 100 युनिट युज गर्थ्यो भने सेकेन्ड जेनेरेसनले 80 युनिटसम्म झऱ्यो भनेको केही इनर्जी इफिसियन्ट भयो थोरै होइन, कम्पेयर फर्स्ट जेनेरेसनसँग गर्ने हो भनेदेखि। यसरी चाहिँ यसले चाहिँ काम गर्न थाल्यो कम्प्युटरको सेकेन्ड जेनेरेसनले। त्यसपछि अब यो स्पिड चाहिँ केमा मेजर हुन्थ्यो सेकेन्ड जेनेरेसनको भन्दाखेरि अघिको मिली सेकेन्ड थियो, अब यो माइक्रो सेकेन्ड होइन, वर्कड एट माइक्रो सेकेन्ड।
मिली सेकेन्ड पछि अब माइक्रो सेकेन्डमा आयो है। माइक्रो सेकेन्ड भनेको मिली सेकेन्ड भन्दा अझै फास्ट। त्यसपछि अब एसेम्ब्ली ल्याङ्ग्वेज त युज हुने भइहाल्यो। त्यसपछि अर्को इन्डिभिजुअल कम्पोनेन्ट इन्टु फङ्सनिङ युनिट स्टिल रिक्वायर भनेको इन्डिभिजुअल, जस्तै त्यो कम्प्युटरको कुनै फङ्सनलाई चाहिँ चलाउनु पऱ्यो भनेदेखि मान्छेले चलाउनु पर्ने सफ्टवेयरले, फुल्ली सफ्टवेयरले नै काम गर्ने चाहिँ अझै भएको स्थिति थिएन। र यो अब ट्रान्जिस्टर भनेको के हो त? यो ट्रान्जिस्टर चाहिँ के हो त भन्दाखेरि यसलाई अलिकति बुझ। ट्रान्जिस्टर भनेको चाहिँ कस्तो खालको चाहिँ डिभाइस हो भने जस्तै यो जस्तै ट्रान्सफर एन्ड रजिस्टर मिलेर चाहिँ ट्रान्जिस्टर भएको हो। यसको पिक्चर तिमीहरूको बुक छ भने बुकमा पनि हेर्न सक्छ। ट्रान्जिस्टरमा त्यो एउटा चाहिँ त्यहाँ 3वटा पिन निकालेको हुन्छ है। यहाँ है यहाँ ट्रान्जिस्टरको पिक्चर भेट्यो भने म तिमीहरूलाई म यहीँ देखाइदिन्छु ल। ट्रान्जिस्टर एउटा कन्सेप्ट तिमीहरूलाई ट्रान्जिस्टरको कन्सेप्ट भयो भने सजिलो हुन्छ। ट्रान्जिस्टरले कसरी काम गर्छ भन्ने यसलाई कपी गर्दैछु है। यो पिक्चर देख्न सक्छौ नि तिमीहरूले हैन? देखिन्छ नि है? देखिन्छ यो पिक्चर? Yes, sir. यो पिक्चरमा Yes. हेर यसमा 3वटा पिन निक्लेको छ है। यो 3वटा पिनमा चाहिँ यो ट्रान्सफर रजिस्टर भन्छ। ट्रान्जिस्टर भनेको के हो? ट्रान्सफर रजिस्टर। यसले चाहिँ के गर्छ भन्दाखेरि यो ट्रान्जिस्टरको मेन प्रपर्टी भनेको चाहिँ स्विचिङ सिस्टम, यसलाई फ्लिप फ्लप गराउने हो। फ्लिप फ्लप FLIP फ्लिप FLOP फ्लप भन्छ है। फ्लिप फ्लप भनेको चाहिँ यो इलेक्ट्रिसिटी पास गराइदिने। यो फर्स्टको जस्तै यो 3वटा पिन छ भनेदेखि यो 3वटा पिनमा चाहिँ यो फर्स्ट पिन र थर्ड पिन भनेको छेउछेउको पिनमा चाहिँ यदि यो पिन दुईटाको यसभित्र यस्तो कम्पोनेन्ट हुन्छ कि यहाँबाट इलेक्ट्रिसिटी एकचोटि इलेक्ट्रिसिटी पास गरिदिन्छ, अर्कोचोटि चाहिँ त्यहाँ स्टप गरिदिन्छ हैन? त्यो प्रपर्टी चाहिँ ट्रान्जिस्टरमा हुन्छ। अब एकचोटि फ्लिप भनेको चाहिँ अन, फ्लप भनेको अफ हैन? अन भनेको 1, अफ भनेको 0 भनेको चाहिँ हामीले बत्तीको स्विच अन अफ गर्दा के हुन्छ? बत्ती झिलिक झिलिक बल्दै निप्दै गर्छ नि हैन? हो त्यस्तो गर्ने काम चाहिँ के को हो? यो ट्रान्जिस्टरले चाहिँ त्यो फ्लिप फ्लप गराइदिने काम गर्छ। And it is a device which made 3 terminal semiconductor material and that amplify the electric signal and open or closes the electric circuit भन्छ हैन? इलेक्ट्रिक सर्किटलाई चाहिँ के एकचोटि यसले ओपन गर्छ, अर्कोचोटि क्लोज गर्छ, फेरि ओपन क्लोज गरेर यसरी फ्लिप फ्लप गराउने काम चाहिँ यो ट्रान्जिस्टरले गर्छ। यो चाहिँ हेर्दाखेरि ठुलो देखिन्छ हैन? ठुलो पनि हुन्छ, ठुल्ठुला ट्रान्जिस्टर पनि हुन्छन्, तर यही ट्रान्जिस्टरको चाहिँ मिनिमल वर्ष एकदमै त्यो सबैभन्दा सानो फर्म चाहिँ कम्प्याक्ट गरेर हाम्रो सीपीयू पनि त्यसै गरी बनेको हुन्छ। सीपीयूमा चाहिँ अब इमेजिन गरेर कति सानो ट्रान्जिस्टर हुन्छ? मिलियन्स अफ ट्रान्जिस्टरहरू चाहिँ कम्पोज गरेर त्यो सीपीयूमा प्याक गरेर राखेको हुन्छ भनेपछि कति सानोसम्म हुन्छ ट्रान्जिस्टर हैन? र त्यो ट्रान्जिस्टर चाहिँ यसरी हामीले सेकेन्ड जेनेरेसनमा ट्रान्जिस्टर युज गर्छौँ। ट्रान्सफर रजिस्टर यसले के गर्छ त भन्दाखेरि इट makes the electric circuit FLIP flip FLOP flop flip flop है? फ्लिप फ्लप
भनेको OPEN ओपन एन्ड CLOSE क्लोज, ओपन क्लोज गराइदिन्छ, त्यही अनुसारले कम्प्युटरले काम गर्ने हुन्छ। र यो भयो सेकेन्ड जेनेरेसन कम्प्युटर। अब यस्तै अरू फिचरहरू पनि हेर्ने, र अब एक्जाममा सबभन्दा इजी वे तरिकाले कसरी गर्ने त भन्दाखेरि, यदि तिमीहरूलाई सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन, फोर्थ जेनेरेसनको फिचर लेख्न आयो भने अथवा क्वेसन सोध्यो भने पहिली कम्पेरिजन नगर्ने। भनेको फर्स्ट जेनेरेसनको कम्प्युटर ठुलो थियो, सेकेन्ड जेनेरेसनको त्योभन्दा सानो थियो, यस्ता खालका कम्पेरिजन। फर्स्ट जेनेरेसनको चाहिँ स्लो थियो, सेकेन्ड जेनेरेसनको अलिक फास्ट भयो, थर्ड जेनेरेसनको झन् फास्ट भयो। यो भनेको चाहिँ अलिक अन्तिममा लेख्ने। पहिली लेख्ने ड्युरेसन लेख्नु पर्यो एउटा, कहिलेदेखि कहिलेसम्म, त्यसपछि डिभाइस कुन युज भयो, त्यसपछि ल्याङ्ग्वेज कुन युज भयो, त्यसपछि स्पिड होइन कुन सेकेन्ड, फर्स्ट जेनेरेसनको मिली सेकेन्ड, सेकेन्ड जेनेरेसन माइक्रो सेकेन्ड, थर्ड जेनेरेसनको नानो सेकेन्ड, फोर्थ जेनेरेसनको पिको सेकेन्ड, फिफ्थ जेनेरेसनको फेम्टो सेकेन्ड भनेर यसरी त्यो याद गर्ने। अनि त्यसपछि मिनिमम 5 वटा चाहिँ टिपिकल फिचर लेख्नु पर्यो जुन एक अर्कोसँग नमिल्ने हुन्छ होइन, टिपिकल फिचर। अनि त्यसपछि त्योभन्दा बढी पोइन्ट बढाउनको लागि चाहिँ हामीले सेकेन्ड जेनेरेसन वाज फास्टर देन फर्स्ट जेनेरेसन, थर्ड जेनेरेसन वाज फास्टर देन फर्स्ट एन्ड सेकेन्ड जेनेरेसन, यसरी हामीले कम्पेरिजन गरिदियो भने अरू 10 वटा पोइन्ट थप्न सकिन्छ। त्यही भएर 10 वटा 12 वटा पोइन्ट यसरी फिचरहरू लेख्नलाई कुनै समस्या पर्दैन। यो भयो सेकेन्ड जेनेरेसन। त्यस्तै अब अर्को छ थर्ड जेनेरेसन। थर्ड जेनेरेसनमा चाहिँ अब के भयो त भन्दाखेरि, यो चाहिँ कहिलेदेखि भन्दाखेरि 1964 ड्युरेसन भनेको चाहिँ 1964 एडीदेखि 1970 भनेको छ, 70 अथवा 71, अर्ली 70 भनेको चाहिँ 1970s भनेको 71, 72, 73 यस्तै पर्छ, 1970s होइन। यो 70s भनेको थाहा छ कि छैन यार? अर्ली 1970s, 70s भनेको चाहिँ 70 देखि 80 को बिचमा भनेको है। अब अर्ली 70s भनौँ भनेदेखि कहिले हुन्छ भन्दाखेरि 70s भनेको 70 देखि 80 सम्मको बिचको ड्युरेसन भयो। अर्ली थपिदियो भनेदेखि चाहिँ 70 देखि 70 पनि हुनसक्छ, 71, 72, 73, 74 सम्म पनि हुनसक्छ भन्ने खालको। यो हामीले कुरो बुझ्नुपर्छ। यसको ठ्याक्कै फिक्स यो डेट भन्ने छैन। र नर्मल्ली हामीले 1971 पढेको थियौँ हामीले स्कुल लेभलमा भने, अब अहिले यहाँ 70s भनेको लगभग 70s पनि त्यही 71, 72 नै हो, त्यसमा खासै डिफ्रेन्स हुँदैन। तर अब यसमा मेन हामीले जेनेरेसन केले छुट्याउँछौँ त यो भन्दाखेरि चाहिँ डिभाइस के युज भएको थियो भन्दाखेरि यसमा हाम्रो आइसी भनेको चाहिँ इन्टिग्रेटेड सर्किट अरू हामीले CHIP चिप पनि भन्दाखेरि केही फरक पर्दैन, यसलाई याद गर्ने। अब यो 1964 देखि 1970 सम्म 70 नै भए पनि 75 भए पनि त्यसमा चाहिँ यदि आइसी युज भएको छ भने त्यो चाहिँ के हो? त्यो चाहिँ थर्ड जेनेरेसन कम्प्युटर हो, आइसी। अब यसको के छ त एकदम पेकुलियर फिचरहरू। पहिले हामीले चाहिँ पेकुलियर फिचर स्पिड, अब मिली, माइक्रो, नानो सेकेन्ड होइन, नानो सेकेन्ड। 5 मिनट मात्रै बाँकी छ हाम्रो। नानो सेकेन्ड स्पिड होइन। त्यसपछि आएर थर्ड जेनेरेसनमा आइसी भइहाल्यो। यो पावर प्रिभियस जेनेरेसन भन्दा थोरै पावर कम हुने भनेको यो लास्टमा मेन्सन गर्ने हो। र सबभन्दा इम्पोर्टेन्ट यो थर्ड डिभाइसको, थर्ड जेनेरेसनको भनेको चाहिँ मोनिटर, किबोर्ड र मोनिटर। यो थर्ड जेनेरेसनदेखि किबोर्ड एन्ड मोनिटर, MONITOR वाज युज्ड होइन।
मोनिटर र किबोर्ड चाहिँ सबैभन्दा पहिले युज भएको भनेको 3rd जेनेरेसनमा युज भएको थियो। त्यसपछि यो नानो सेकेन्डमा काम गर्न थाल्यो। अब यो फुल्ली हाई लेभल ल्याङ्ग्वेज, फुल्ली HLL भनेको हाई लेभल ल्याङ्ग्वेज युज्ड हैन। हाई लेभल कम्प्लिटली अब हाई लेभल ल्याङ्ग्वेज युज हुन थाल्यो। त्यसपछि आएर म्यानुअल एसेम्बलिङ अफ इन्डिभिजुअल कम्पोनेन्ट वाज नट रिक्वायर्ड अरे। अब कमर्सियल प्रोडक्सन, कमर्सियल पर्पजको लागि युज हुन थाल्यो। फुल्ली कमर्सियल, फुल्ली कमर्सियल। अब यति चाहिँ यो कतिवटा भयो 1 2 3 4 5 6 वटा, यति 6 वटा लेखिसकेपछि अब बाँकी कतिवटा पोइन्ट एक्सटेन्ड गर्न सकिन्छ भन्दाखेरि 3rd जेनेरेसन कम्प्युटर वेयर फास्टर देन प्रिभियस जेनेरेसन कम्प्युटर हैन। त्यसपछि आएर स्मलर देन प्रिभियस जेनेरेसन कम्प्युटर, मोर रिलायबल देन प्रिभियस जेनेरेसन कम्प्युटर हैन, कन्ज्युम लेस इलेक्ट्रिक पावर देन प्रिभियस जेनेरेसन कम्प्युटर, प्रोड्युस लेस अमाउन्ट अफ हिट देन प्रिभियस जेनेरेसन कम्प्युटर भनेर चाहिँ यसरी जति पनि फिचरहरू अगाडिसँग पछाडिसँग कम्पेयर गरेर चाहिँ लेख्न सकिन्छ। र पहिले लेख्दाखेरि चाहिँ हामीले एकदम पेकुलियर फिचर, यो कुनैसँग मेल नखाने फिचर लेख्ने, अनि त्यसपछि कम्पेरिजन गर्न थाल्ने। कम्पेरिजन गर्यो भने मिनिमम 10 वटा पोइन्ट 15 वटा फिचर त हामीले आँखा चिम्लेर लेख्न सकिन्छ। यसरी चाहिँ हामीले गर्छौँ है। अब आजलाई यति नै, 2 मिनट बाँकी छ। यसलाई मैले